मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि। आदरणीय सज्जन भक्तवृन्द, वैदिक धर्म समुदाय, सम्पूर्ण मानव, भारतवर्षमा रहेका, नेपालमा रहेका वैदिक धर्म मार्गीहरू, यस तपोभूमि नेपालमा सम्पूर्ण मानवहरू जन्मदै मर्दै जहाँसुकै पृथ्वीमा जीव प्राणी लगायत मानवहरू जन्मदै मर्दै गर्ने हो तापनि, मानवहरू जति जन्मन्छन् पूर्वजन्ममा गरेको कर्मको फल भोग गर्छन् यस जन्ममा, र यसै जन्ममा गरेको कर्मको फल फेरि अर्को जन्ममा भोग्नु पर्ने वेद धर्मशास्त्रले वर्णन गरिएको अनुसार गृहस्थी भएर गृहस्थीले गर्नुपर्ने कर्महरू सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, मातापिता सम्पूर्णले यो जय होस् युट्युब च्यानल खोलेर हेर्नुहोला। पूर्वजन्मका कर्महरू, पूर्वजन्मका वासनाले यस जन्ममा सुख दुःख भोग्नु पर्ने कुराहरू यस प्रकार छन्। गृहस्थी भएर गृहमा बसेर गर्नुपर्ने कर्म पनि यस प्रकारको छ। गृहस्थी भएर अन्न प्रत्येक दिन काग, कुकुर, चरा, गाईलाई बिहान केही उनीहरूलाई नदिकन खायौँ भने हामीलाई दोष लाग्छ। पितृलाई मानेनौँ भने, देवतालाई मानेनौँ भने पनि दोष लाग्छ। घरमा आएका अतिथिलाई केही खाना दिने, यदि खाना दिन मिलेन भने पानी मात्र भने पनि खुवाउनुपर्छ। यो कर्तव्य हो गृहस्थीको। सम्मान गरेनौँ कसैलाई पनि भने, अतिथि सम्मान गरेनौँ भने, भोकालाई अन्न खाना दिएनौँ भने भगवान परमात्माको नाम कहिल्यै पनि जपेनौँ, नाम लिँदै लिएनौँ भने बाबु र आमालाई वचन लगाएर बागबाण प्रहार गरेर पालन पोषण नगरिकन धुरु धुरु रुवायौँ भने जो कोही पनि रोगी, वृद्ध, बालक, असहाय, दुखी, गरिबलाई दुःख दिई गाली गरेमा, विवाहितात्रीलाई हेला गरेमा, गुरु भए, सत्पात्र ब्राह्मण भए, सन्त भए, ज्ञानी भए, महात्मा भए, यिनीहरूको सेवा नगरिकन हेला गऱ्यौँ भने जसलाई तरबार जस्तो पात भएको जङ्गलमा यमराजका दूतहरूले लान्छन् र वृक्षमा माथितिर गोडा तलतिर टाउको पारेर झुन्याउँछन्, कुड्छन्, पाप अनुसार धेरै तिनीहरूले गरेका पाप अनुसार नरकमा लगेर हाल्छन्। यमराजका दूतहरूले नरकहरू धेरै छन्, नरकका नाम रौरव, तामिश्र, अन्धतामिश्र, कुम्भीपाक, वैतरणी जस्ता नरकमा लगेर हाल्छन्। नरकको भोग सकिएपछि फेरि पृथ्वीमा जन्म लिन आउँछ। जन्म लिन आउँदा दरिद्रको कुलमा गएर जन्मन्छ, अपाङ्ग भएर जन्मन्छ, र त्यस कारण मानिसले पाप गर्नु हुँदैन। मानिस भएर जन्मिसकेपछि ज्ञान प्राप्त गर्नुपर्छ, ज्ञानको खोजी गर्नुपर्छ, सत्पात्र र साधु सज्जनबाट ज्ञान लिनुपर्छ, ज्ञान मार्गमा हिँड्नुपर्छ। यो सपना झैँ संसार छ, क्षणिक छ, आज छ भोलि छैन। नाश हुने शरीर हो हाम्रो, यो शरीर माटामा मिल्छ। प्राण गएपछि शरीर दुर्गन्ध भएर माटै हुन्छ। यो जान्नुपर्छ, विचार गर्नुपर्छ। ब्राह्मण भएर मदिरा पान गर्ने, गर्भपतन गराउने, गुरुको, देवताको, ब्राह्मणको, त्रिजातिको, बालकको, दिदीबहिनीको, वृद्धको ऋण लिएर नतिर्ने, विश्वासघात गर्ने, बिख खाएर मर्ने अथवा विष खुवाउने, धर्मको, धर्मशास्त्रको वेदलाई, वेदको कुरा नमान्ने, पुर्खाले गरेको वैदिक धर्म छोडेर अरू धर्ममा लाग्ने,
यस्ता पापीहरू 21 ठुला ठुला नर्कमा पर्छन् र पछि जन्म लिँदा पापको चिन्ह भएर जन्म लिन्छन्। पूर्वजन्ममा गरेको पाप के थियो त्यो पाप अनुसारको चिन्ह शरीरमा लिएर जन्मन्छन्। अब पहिलेको पाप अनुसारको चिन्ह यस प्रकारको छ, ब्राह्मणलाई गाईलाई मार्ने लङ्गडो हुन्छ, बालक र कन्या मार्ने कुष्ठरोगी हुन्छ, गर्भपतन गर्ने पुलिन्द रोगी हुन्छ, अभक्ष खाने ब्राह्मण पेटको रोगी र ठुलो भुँडी भएको हुन्छ, मिठो चिज लुकाएर खाने गलगाँड हुन्छ, गुरुको निन्दा वेदको निन्दा शास्त्रको निन्दा गर्ने पाण्डु रोगी हुन्छ, झुटो साक्षी बक्ने चाहिँ लाटो हुन्छ, पक्षपात गर्ने चाहिँ खुँडे हुन्छ ओठमा, पुस्तक चोर्ने चाहिँ जन्मै अन्ध भएर जन्मन्छ, मान्ने जनलाई लात्तीले हान्ने चाहिँ लङ्गडो भएर जन्मन्छ, अर्काको बोलीलाई गिज्याउने बहिरो हुन्छ, मासु बेच्ने मासु खाने रोगी हुन्छ पछिल्लो जन्ममा, सुन चोर्ने चाहिँ दरिद्र दुखी हुन्छ, अन्न चोर्ने चाहिँ मुसो भएर जन्मन्छ, पानी चोर्ने चाहिँ काका कुल हुन्छ, अब विषहरू चोर्ने चाहिँ बिच्छी विषालु जन्तु हुन्छ, सागपात चोर्ने चाहिँ मयूर हुन्छ, सागको पात जस्तो बुट्टा भएको पन्छी, फलफुल चोर्ने चाहिँ बाँदर हुन्छ, मासु चोर्ने चाहिँ गिद्ध भएर जन्मन्छ, कपडा चोर्ने चाहिँ कागे भेडो भएर जन्मन्छ, सधैँ शिकार गर्ने चाहिँ कसाईको घरमा बाख्रो भएर जन्मन्छ, विष खुवाएर आत्महत्या गर्ने कालो सर्प भएर जन्मन्छ, निरङ्कुश स्वभाव भएको हात्ती भएर जन्मन्छ, ब्राह्मण भएर जे पनि खान्छ भने गायत्री जप गर्दैन भने भालु र बकुल्लो भएर जन्मन्छ। जो ब्राह्मण गायत्री जप गर्दैन जे पाए नि खान्छ भने गाउँमा सुँगुर भएर जन्मन्छ। निम्ता नगरिकन कसैले गरेको कार्यमा यज्ञमा जान्छ जोसुकै भने पछि काग भएर जन्मन्छ। असल पात्रमा विद्यादान नदिने, कुपात्रमा विद्यादान दिने, ज्ञान दिने, मूर्खलाई ज्ञान दिने चाहिँ गोरु भएर जन्मन्छ। अब गुरुको सेवा नगर्ने गोरु र गधा हुन्छ। गुरु र सज्जनलाई तत्तर मम भनेर गाली गर्ने चाहिँ पछिल्लो जन्ममा ब्रह्म राक्षस भएर जन्मन्छ। जसले दान गरेर पछि दिँदैन भने स्याल भएर जन्मन्छ। मित्रलाई रिस गर्ने पहाडमा गिद्ध भएर जन्मन्छ। वर्णाश्रम धर्म नगर्ने परेवा भएर जन्मन्छ जङ्गलमा। सिधा सज्जन त्रिजातिलाई त्याग गर्ने पुरुष अथवा त्रिजातिले पुरुषलाई त्याग गर्छन् भने चखेवा भन्ने चरा भएर जन्मन्छन् र चरा भएपछि भालेर पोथी खोला वारी र खोला पारी बास बस्नेवाला हुन्छन्, नजिकै बस्न सक्दैनन्। र आमालाई बाबुलाई दिदीबहिनी दाजुभाइलाई रिस गर्ने मानिस 1000 गर्भमा जाँदै मर्दै गर्छ। सासु ससुरा मान्यजनलाई गाली गर्ने आँखा तर्ने त्रिजातिहरू जुगा भएर जन्मन्छन्। परपुरुषसँग सङ्ग लाग्ने त्रिजातिहरू दुई मुखे सर्पिणी हुन्छन्। जो पुरुष आफ्नो गोत्रका त्रिजातिलाई भ्रष्ट गर्दछ त्यो पुरुष चितुवा दुम्सी भालु भएर जन्मन्छ। मृतकको घरमा 11 भोजन गर्ने ब्राह्मण कुकुर भएर जन्मन्छ। मन्दिरमा तलब लिएर पूजा गर्ने कुखुरो भएर जन्मन्छ। मदिरा खाने ब्राह्मण ब्वाँसो कुकुर स्याल भएर जन्मन्छ। सुन चोर्ने चाहिँ मानिस घाउको औँसा भएर जन्मन्छ। ब्रह्मस्व हरण गर्ने चाहिँ ब्रह्म राक्षस भएर जन्मन्छ। 7 दरिद्र हुन्छ। सम्पूर्ण नेपाली सज्जनवृन्द हो, पूर्वजन्ममा गरेको आफ्नो पापका कर्मले गर्दा
त्यही पाप अनुसारको जन्म हुन्छ र चिन्न भएर जन्मन्छन्। त्यसो भएको हुँदा झुक्किएर पनि पाप गर्नु हुँदैन भन्दै म पण्डित देवनारायण अर्यालले वेद पुराणको सारबाट यो निकालेर प्रस्तुत गरेको छु। सम्पूर्ण जनमानसमा यो औषधिको स्वरूप हो, किनकि जसले पाप कर्म गर्दैन, सधैँ नित्य निरन्तर भगवानको नाम मुखमा लिइरहन्छ, यो सांसारिक व्यवहार गर्दा, लिनदिन गर्दा, अरूसँग बात मार्दा पनि हरि, नारायण, राम, कृष्ण, वासुदेव यस्ता अनेक प्रकारका भगवानको नाम बेला बेला सम्झिरहन सक्यो, विषय वासनाका कुराभन्दा बढी भगवानको नाम मात्र जपेर जीवन बिताएछ भने यो संसारबाट मुक्त हुन्छ, त्यसले अरू केही गर्नु पर्दैन। र कलौ रन्तेव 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 गतिरन्यथा हरिर नाम हरिर नाम हरिर नामैव केवलम, भगवानको नाम केवल मुक्त गर्ने मार्ग हो। त्यस कारण यो अरू व्यवहारिक कुराभन्दा बढी मुखबाट भगवानको नाम उब्जायो मात्र भने पनि मुक्त हुन सकिन्छ भन्ने वेदशास्त्रको प्रमाण छ। त्यस कारण पाप गरेका मनुष्यहरूको नरकमा गएर भोग गर्नुपर्छ। नरकबाट निस्किएपछि अघि प्रस्तुत गरे जस्तै कुन पाप कस्तो प्रकारको पाप गरेको छ त्यही पाप अनुसारको चिन्ह भएर जीव भएर यस धरतीमा आउँछ भन्दै मैले वेदशास्त्र पुराणबाट निकालेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा रहनुभएका सबैले यो जय होस् युट्युब च्यानल जुन छ यसलाई खोलेर हेर्नुहोला र आफ्नो समय बिताउनुहोला। किनभने मट्टी शरीर हो, एक दिन माटोमा शरीर मिल्छ, लानु केही छैन। अनेक प्रकारका भयहरू आउँछन्, भयमा त्रासित चाहिँ हुनुहुँदैन, त्रसित हुनुको सट्टा भगवानको नामले निगरौँ, अवश्य पनि हामी यो शरीर छाडेपछि परमात्माको धाममा जान्छौँ भन्दै मैले यो पापचिन्ह निरूपणको केही मैले प्रस्तुत गरेको छु र यही च्यानल मार्फत धार्मिक, आध्यात्मिक, पारमार्थिक, आत्मज्ञान, ब्रह्मन ज्ञानका विषयहरू पनि म भोलिदेखि विस्तार प्रस्तुत गर्दै जानेछु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैले यो प्रस्तुतलाई स्वीकार्नुहोला, लिनुहोला र आफ्नो मानव जन्म सफल गराउनुहोला भन्दै आजलाई मैले यहीँ विश्राम गरी हरि ओम तत्सत। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।